परेवाको बच्चा अनि यसको माउ चाहिँ सायद यिनीहरू होला। यो यहाँ बसिरहेको यो अनि यो र यो माउहरू चाहिँ, किनभने यिनीहरू यहीँ बस्छन् कि यिनीहरू घर यहीँ हो। कति सानो थियो अहिले ठुलो भइसक्यो। मम्मीले यो सल धुस्नु ल्याएर राखिदिनु भएको। मम्मीले यो सल धुस्नु ल्याएर राखिदिनु भएको। अनि पछाडि पानी परेको दिन जाडोले कामिरहेको थियो, त्यही भएर पखेटा फिजाउन लागेको हो। पखेटा फिजाउन लागेको हो। सायद अब बिस्तारै उड्ने बेला पनि हुन लाग्यो होला जस्तो लाग्दैछ मलाई। परिवारको healing through nature. Healing through nature. In my home. Yes. This is located in my house. Like, it's amazing. बच्चा जन्माएर यहाँ राखेको अनि अहिले ठुलो भइसक्यो।